रेविका सेट सर रेकर्डिङ भइरहेको छैन. So for example, relationship between x and y is 0.10. Standard deviation ST of x 15%, ST of y 12%. Please calculate the covariance of xy. Please calculate the of xy. Please calculate of xy. Shankar said 18. Susila said 18. Sabina, Shankar 18, Arjuna 18, Ayushi 18, Revika 18. Roman, Swetcha, where is Swetcha? Swetcha is with us. Swetcha, how are you? Fine, fine. 18. So that is, you mean to say cob equal to correlation into standard deviation x standard deviation y क्रस मल्टिप्लाई गरिदिनु भयो तपाईहरुले है यो फर्मुलालाई. तपाईहरुलाई थाहै थियो, तपाईहरुले पढ्नु पनि भाषा जस्तो छ हो नि. जस्तो छैन सर, हामी पढेकै छौं. जस्तो त्यस्तो त कुरा नगर्नुस् तपाई. दिस इज क्रस मल्टिप्लाई नै गर्नु भयो तपाईहरुले. सो कहिले काहीँ के हुन्छ भने हाम्रो सर्ट इन्फर्मेसनबाट कब एक्स वाई हामी यसरी पनि क्याल्कुलेट गर्छौं यदि कोभेरियन्स क्वेशनले डिटरमाइन गरेछ भने. नाउ अहिलेसम्म भन्नुस् तपाईहरुले हामी स्टकको रिस्क निकाल्यौं, स्टकको चाहिँ हामीले रिटर्न निकाल्यौं, स्टक बीचको रिलेसन निकाल्यौं. पोर्टफोलियोको काम हामीले अहिलेसम्म गरेका छैनौं, राइट? पोर्टफोलियोको काम हामी अहिलेसम्म गरेका छैनौं. टिल नाउ we have calculated the risk return of the particular stock, the relations between the stock, not the portfolio. I am right? Yes or no? Now it's high time to move or to enter into the portfolio. Now we are going to calculate the expected return and risk of a portfolio. Suppose हामीसँग पोर्टफोलियो छ जसमा चाहिँ दुईटा स्टक x and y हो. We do have a existing portfolio and have two stock x and y. x मा हामीले 70% लगानी गरेका छौं. 10 लाख मसँग पैसा छ. x को स्टकमा मैले 7 लाख लगाएको छु र y को स्टकमा मैले 30 लाख लगाएको छु. 30 लाख चाहिँ इन्भेस्ट गरेको छु. ओके सर, ओके. इट मीन्स सर x को चाहिँ एक्सपेक्टेड रिटर्न कति हो र स्ट्यान्डर्ड डेभिएसन कति हो? x को चाहिँ एक्सपेक्टेड रिटर्न कति हो र स्ट्यान्डर्ड डेभिएसन कति हो चाहिँ सर? x को एक्सपेक्टेड रिटर्न 30%, y को चाहिँ 24%, स्ट्यान्डर्ड डेभिएसन x को चाहिँ 16%, y को 10%. अब तपाईले भन्छन् कि पोर्टफोलियोको तपाई एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्दिनुस् पोर्टफोलियोको. सो एज अ लेमैन तपाईले यदि पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न क्याल्कुलेट गर्नु पर्यो भने भन्नुस् त पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कसरी हुन्छ, कति हुन्छ होला? पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ होला? मैले x मा 70 लाख इन्भेस्ट गर्दाखेरि 30% रिटर्न आयो. y मा 3 लाख भनेको 30% इन्भेस्ट गर्दाखेरि 24% रिटर्न आयो भने यो पोर्टफोलियो मेरो 10 लाखमा कति रिटर्न आयो? 10 लाखमा दैट इज पोर्टफोलियोको रिटर्न. 10 लाखमा कति रिटर्न आयो? एभरेज गर्दिनुस्. दैट इज एभरेज हामीले हिजो गरेको. यस एभ्रीवन 28.2% छ यो केस. रोमन, शंकर, पूर्णिमा, अर्जिना. वेटिङ फर सम अदर स्टुडेन्ट प्लिज. तपाईहरु पनि पार्टिसिपेन्ट गर्नुस् हैन. पार्टिसिपेन्ट भएन भने स्वेच्छा, सागर, आशा, आयुषी, रोमन को आइसकेको छ. आयुषी, निश्चल, वेयर इज निश्चल, विनायक. अब तपाईहरु भन्नुस् रिस्क अफ पोर्टफोलियो कति हुन्छ? रिस्क अफ पोर्टफोलियो ओभर हियर. रिस्क अफ पोर्टफोलियो एज अ लेमैन भन्नुस् रिस्क अफ पोर्टफोलियो कति हुन्छ? एज अ लेमैन जसरी रिटर्न क्याल्कुलेट गर्नुभयो त्यसरी नै भन्नुस् रिस्क कति हुन्छ? अहिले रिस्क कति हुन्छ हामीसँग?
x मा x को स्ट्यान्डर्ड डेभिएसन चाहिँ 16% हो र y को चाहिँ 10% हो। यहाँ पनि दिएको छ तल x को 16%, y को चाहिँ 10%। x को 16, y को 10% छ हामीसँग रिस्क। सो प्लिज टेल मी एभरेज गर्छौं भने हामी एभरेज गर्छौं भने स्ट्यान्डर्ड डेभिएसन 14.2 स्ट्यान्डर्ड डेभिएसन उहाँले एभरेजै गर्यो भने एज अ लेम्यान नै सोचौं न। एभरेज गर्यो भने सर 14.2 भन्दा कम हुन्छ। रोमनले भन्नुभयो सर 14.2 एभरेज हो तर त्यो भन्दा कम हुन्छ। यस एभ्रीवन 14.2 अहिले लेम्यान एज 14.2 नै हो। तर हामीले त्यही त पढाएको छौं कि स्टक यदि कम्बाइन हुन्छ भने एभरेज भन्दा कम हुन्छ। एभरेज जस्तै कि तपाईहरुको स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो हामीले लिने हो भने सर एभरेज त एभरेज नै हो तर तपाईले त फर्स्ट क्लास देखि नै भन्नुभयो कि एभरेज भन्दा कम हुन्छ। एभरेज जुन 14%, 14.2% आएको छ त्यो भन्दा चाहिँ कम हुन्छ। अब यो कसरी कम हुन्छ भने केमा डिपेन्ड्स हो। अहिलेसम्म मैले रिलेसन तपाईहरुलाई भनेकै हैन। डिपेन्ड्स केमा हो कम? कोरिलेसन बिट्विन द स्टक आर। कोरिलेसन बिट्विन द स्टक आर। सपोज यहाँ कोरिलेसन चाहिँ 20% हो। सपोज कोरिलेसन बिट्विन x एन्ड y 20% हो। भन्नुस् तपाईहरु कि r को भ्यालु कति हुन्छ? सरी स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो कति हुन्छ? अब वी आर भेरी करेक्ट कि सर एभरेज। त्यही त हामी आजसम्म पढिरहेका छौं कि एज अ लेमेनले भन्छ कि यसको रिस्क चाहिँ 14.2% हो। तर एज अ फाइनान्शियल एनालिस्ट हामी भन्छौं कि यसको रिस्क 14.2% हैन, त्यो भन्दा कम हो। कतिको कम हो? वी आर गोइङ टु क्याल्कुलेट नाउ। हामी त्यही क्याल्कुलेट गर्छौं अब कति कम हो। सो त्यो रिस्क निकाल्न एक्सपेक्टेड रिटर्न हेर्नुस्। तपाईहरुले भने अनुसार नै एभरेज नै हो। एक्सपेक्टेड रिटर्न एभरेज नै हो। अब पोर्टफोलियो को रिस्क निकाल्न हामी यहाँ हेर्नुस् त इफ मैले एउटा कन्डिसन यहाँ राखेको छु। इफ टु स्टक आर perfectly positively correlated, that is r equal to 1, there is no benefit of diversification. r यदि +1 भयो भने त्यहाँ बेनिफिट अफ डाइभर्सिफिकेसन हुँदैन। क्लियर छ तपाईहरुले यो कुरा? सर रिस्क रेड्युस हुँदैन। रिस्क रेड्युस हुँदैन। बेनिफिट अफ डाइभर्सिफिकेसन मिल्दैन भने रिस्क रेड्युस हुँदैन। त्यति बेला चाहिँ हाम्रो पोर्टफोलियो को रिस्क चाहिँ वेटेड एभरेज नै हुन्छ। जुन तपाईहरुले अहिले निकाल्नु भयो पोर्टफोलियो को रिस्क वेटेड एभरेज नै हुन्छ जे तपाईहरुले अहिले क्याल्कुलेट गर्नुभयो राइट नाउ। if two stock are perfectly positively correlated, that is r equal to +1, that is 1, there is no benefit of diversification. There is no benefit of diversification. That is risk of portfolio equal to weighted average. Risk of portfolio equal to weighted average. सर हामी त रिस्क अफ पोर्टफोलियो इक्वल टु वेटेड एभरेज त्यो त पछिको कुरा हो। तपाईले स्क्रिन किन हटाइदिनु भयो बेकारमा? म यहाँ चाहिँ पोर्टफोलियो को रिस्क चाहिँ डेरिभ गर्दिन तर लजिक दिन्छु तपाईहरुले। पोर्टफोलियो को रिस्क यो पोर्टफोलियो भित्र दुईटा स्टक छ। यहाँ पोर्टफोलियो भित्र दुईटा स्टक x र y छ है। हो सर दुईटा स्टक x र y छ। पोर्टफोलियो को रिस्क निकाल्दाखेरि इट मिन्स रिस्क निकाल्दाखेरि भेरिएन्स अफ भन्नुस् त पहिला भेरिएन्स आएको छ कि पहिला स्ट्यान्डर्ड डेभिएसन आएको छ? पहिला भेरिएन्स आएको हो कि पहिला स्ट्यान्डर्ड डेभिएसन? प्लिज राइट द आन्सर। भेरिएन्स आएको सर पहिला।
भेरिएन्स आएको त्यसलाई हामीले स्क्वायर रुट गर्छौँ भने त्यो स्ट्यान्डर्ड डेभिएसन आउँछ। भेरिएन्स आएको पहिला। सो यदि यो पोर्टफोलियो भित्र एक्स र वाई छ भने एक्स र वाई को कम्बाइन्ड रिस्क एभरेज रिस्क निकाल्छौँ हामी। कम्बाइन्ड रिस्क एक्स र वाई कै रिस्क निकाल्छौँ। सो स्ट्यान्डर्ड भेरिएन्स अफ एक्स प्लस भेरिएन्स अफ वाई प्लस भेरिएन्स अफ वाई, भेरिएन्सलाई हामी स्क्वायरबाट यसरी डिनोट गर्छौँ। भेरिएन्स अफ एक्स प्लस भेरिएन्स अफ वाई, भेरिएन्स भनेको रिस्क अफ एक्स प्लस रिस्क अफ वाई प्लस कब दुवैको बीचको रिलेसन कोभेरिएन्स कब एक्स वाई, दुवैको बीचको रिलेसन भएन, पोजिटिभ हो कि नेगेटिभ हो त्यो थाहा भएन भने रिस्क रेड्युस हुँदैन, रिस्क क्यालकुलेटै हुँदैन। हाम्रो रिलेसन त चाहिन्छ दुवै स्टकको बीचको रिलेसन। पोर्टफोलियोको रिस्क क्यालकुलेट गर्नु पर्यो भने रिस्क भनेकै भेरिएन्स हो नि त। पोर्टफोलियो भित्र के छ एक्स र वाई, दुईटा स्टक अहिले एक्स र वाई हो। सो एक्स को भेरिएन्स, पोर्टफोलियोको भेरिएन्स भनेको एक्स को भेरिएन्स र वाई को भेरिएन्स, दुवैको भेरिएन्सको कम्बाइन इफोर्ट हो र त्यो भेरिएन्स केमा डिपेन्ड्स हुन्छ दुवैको रिलेसनमा। अब एक्समा मैले एक्समा कति पर्सेन्ट एक्समा बढी इन्भेस्ट गरेको छु भने साथीहरु एक्समा कति इन्भेस्ट गरेको छु म, हाउ मच कतिको एक्समा इन्भेस्ट गरेको छु 70%। सो एक्स को रिटर्न अथवा एक्स को रिस्क त बढीले भोलाटाइल हुन्छ, यसको वेटले पनि डिटरमाइन गर्छ। एक्स को रिस्क चाहिँ बढीले भोलाटाइल हुन्छ, यसको स्क्वायर गर्दे किनकि यहाँ स्क्वायर त्यसलाई पनि स्क्वायर गर्दियौँ। यो रटाउनुको तरिका मात्रै हो, दिस इज नट द लजिक, डेरिभेसन छैन यो तपाईहरुले रटाउने तरिका मात्रै हो। पोर्टफोलियोको चाहिँ रिस्क क्यालकुलेट गर्न कसरी हामी क्यालकुलेट गर्ने भने यो फर्मुलाबाट क्यालकुलेट गर्ने हो। अब वाई मा हामीले कति पर्सेन्ट चाहिँ इन्भेस्ट गरेका छौं 30%। सो वाई को रिस्क त त्यसको वेटमा पनि डिपेन्ड हो नि। कम हामीले इन्भेस्ट गरेका छौं भने कम रिस्क हो, रिस्क त छ तर लगानी भनेको इन्भेस्टमेन्ट अप टु इन्भेस्टमेन्ट सम्म मात्रै हुन्छ, त्यो भन्दा बियोन्ड त हुँदैन। वाई मा जति हामीले 70% दैट इज 7 लाख लगानी गरेका छौं भने 7 लाख सम्म डुब्ने चान्सेस हुन्छ अथवा भेरिएसन हुन्छ। सो त्यसपछि कब एक्स वाई भइसक्यो यो साथीहरु, यहाँ पनि वेटले मल्टिप्लाई हुन्छ 0.70 0.70 into 0.20 sorry 0.30 0.70 into 0.30। त्यसपछि यही गरौँ एउटा एक्जाम्पल, मैट्रिक्स को कुरा गर्ने हो हामी यहाँ। सर के मैट्रिक्स अब गर्न थाल्नु भयो म्याथ चाहिँ पोर्टफोलियोमा एक्स र वाई एक्स वाई यो 2x2 मैट्रिक्स हो। भन्नुस् त फर्स्ट कलममा एक्स र एक्स को डेभिएसनलाई हामी के भन्छौं, एक्स र एक्स को डेभिएसनलाई हामी के भन्छौं, एक्स र एक्स को डेभिएसनलाई हामी के भन्छौं साथीहरु, एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर हुन्छ, दैट इज भेरिएन्स। एक्स को भेरिएन्स त एक्स सँगै क्यालकुलेट हुन्छ, राइट। एक्स को भेरिएन्स चाहिँ एक्स सँगै क्यालकुलेट हुन्छ, एक्स को भेरिएन्स एक्स सँगै क्यालकुलेट हुन्छ हो। पर्टिकुलर स्टकमा मैले यदि इन्भेस्टमेन्ट गरेको छु भने त्यसको भेरिएन्स त्यसको एक्सपेक्टेड रिटर्न सँगै क्यालकुलेट हुन्छ हो सर। मैट्रिक्स हेर्नुस् न एक्स इन्टु एक्स, यस सर पर्टिकुलर ए स्टकमा मैले एक्स मा इन्भेस्ट गरेको छु अथवा इन्फोसिसमा इन्भेस्ट गरेको छु भने त्यसको चाहिँ भेरिएन्स हामीले एक्स माइनस एक्स बार गर्छौं हैन, त्यो एक्स माइनस एक्स बार नै हाम्रो के हुन्छ भने एक्स स्क्वायर। भेरिएन्सलाई हामीले सानोमा डिनोट गर्यो भने भेरिएन्स कसरी निकाल्छौं हामी, भेरिएन्स भनेको दिस वान। क्लियर छ तपाईहरु, यसलाई भन्न सकिन्छ भेरिएन्स। मैले यहाँ रङ यसरी लेखिदिए, भेरिएन्स अफ एक्स
भेरिएन्स अफ एक्स यहाँ लेख्न मिल्छ। त्यस पछाडि एक्स इन्टु एक्सवाई को मेट्रिक्स के हुन्छ भने कब एक्सवाई, एक्स र वाई को बीच के रिलेसन छ, द्याट इज एक्स इन्टु वाई, एक्स इन्टु वाई कब एक्सवाई। यहाँ भन्नुस् यहाँ के हुन्छ साथीहरू, थर्ड कलममा भन्नुस्, थर्ड कलममा कब वाई एक्स, वाई र एक्स को तपाईँ यदि अब मैट्रिक्स निकाल्नुहुन्छ भने कब वाई एक्स, कब वाई एक्स, फोर्थ मैट्रिक्समा भन्नुस्, फोर्थ कलममा के भ्यालु आउँछ, फोर्थ कलममा एक्स वाई र वाई को हामीले मैट्रिक्स निकाल्यो भने वाई को भेरिएन्स निस्किन्छ, वाई स्क्वायर, द्याट इज भेरिएन्स अफ वाई, भेरिएन्स अफ वाई। यहाँसम्म हामी क्लियर छौँ, यो मैट्रिक्स क्लियर छ तपाईहरुलाई? इज दिस मैट्रिक्स क्लियर टु यू? नो? भेरिएन्स अफ वाई, वाई बाट भेरिएन्स अफ वाई क्यालकुलेट हुन्छ, एक्स बाट भेरिएन्स अफ एक्स, एक्स इन्टु वाई भनेको कोभेरिएन्स, दुवैको बीचको रिलेसन के हो, द्याट इज कोभेरिएन्स। अब भन्नुस् कब एक्स वाई हामी के पढ्छौँ भने एक्स माइनस एक्स बार इन्टु वाई माइनस वाई बार, कब वाई एक्स के हुन्छ भने वाई माइनस वाई बार इन्टु एक्स माइनस एक्स बार। यसको र यसको के डिफरेन्स छ, दिस एन्ड दिस इज एनी डिफरेन्स, देयर इज एनी डिफरेन्स बिट्विन दिस एन्ड दिस, के डिफरेन्स हुन्छ, अगाडि पछाडिको कुरा मात्रै हो, एन्सरमा केही डिफरेन्स हुन्छ साथीहरू? नो सर, इट मिन्स यसलाई पनि हामी भन्न सक्छौँ कब एक्स वाई, यसलाई डाइरेक्ट कब एक्स वाई पनि लेख्दा हुन्छ, कब एक्स वाई पनि लेख्दा हुन्छ, यहाँ यसलाई वाई एक्स भन्दा कब एक्स वाई लेख्दा हुन्छ सर। सो यो मैट्रिक्स भित्र भन्नुस्, मैट्रिक्स भित्र एक्स को भेरिएन्स कति चोटि आयो, एक्स को भेरिएन्स कति चोटि आयो, एक्स को भेरिएन्स कति चोटि, एक चोटि, वाई को भेरिएन्स एक चोटि 1 1 1, को भेरिएन्स कति चोटि आयो साथीहरु, को भेरिएन्स दुई चोटि। यहाँ हेर्नुस् त एक्स को भेरिएन्स एक चोटि, वाई को भेरिएन्स एक चोटि, तर को भेरिएन्स कति चोटि आयो, को भेरिएन्स कम्स 2 टाइम्स, दैट इज 2 कब। फर्मुलामा तपाई हेर्नु भएको छ, तपाईहरुले फर्मुला तपाईहरुलाई थाहा छ, वेट अफ एक्स इन्टु भेरिएन्स अफ एक्स प्लस वेट अफ वाई, भेरिएन्स अफ वाई प्लस 2 वेट एक्स वेट वाई इन्टु कब, प्लस 2 वेट एक्स वेट वाई इन्टु कब। है सर, हामी त छुट्टै फर्मुला पढाएको थियौं त, हामी त पढाएको थियौं आर इन्टु स्ट्यान्डर्ड डेभिएसन एक्स स्ट्यान्डर्ड डेभिएसन वाई, हामी त छुट्टै फर्मुला पढाएको छौं सर। हैन, त्यही फर्मुला हो, केही डिफरेन्स छैन। कब एक्स वाई त तपाईहरुले अघि पढ्नु भयो नि, आर इन्टु कोएफिसिएन्ट अफ रिलेसन इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ एक्स स्ट्यान्डर्ड डेभिएसन अफ वाई, माथिमा तपाईहरुले निकाल्नु भयो, तलमा सरी अघि मैले एक्जाम्पल दिएको बेलामा 18 निकाल्नु भएको यही फर्मुला यही छ, कब एक्स वाई इक्वल टु आर इन्टु स्ट्यान्डर्ड डेभिएसन एक्स स्ट्यान्डर्ड डेभिएसन वाई। सो मैले तपाईहरुले सिम्पली यो फर्मुला डराइभ गरेको हैन, मैले सिम्पली तपाईहरुलाई रटाउन सिकाएको हो। पोर्टफोलियोको रिस्क क्याल्कुलेट गर्न भन्छ, पोर्टफोलियो आफैमा केही त छैन, पोर्टफोलियो भित्र के हुन्छ भने स्टक हुन्छ। सो त्यो स्टकको रिस्क राखिदिनु, दैट इज रिस्क इज भेरिएन्स स्क्वायर टर्ममा हुन्छ, भेरिएन्स स्क्वायर टर्ममा। यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन भयो, यसको स्क्वायर गरिदियो भने भेरिएन्स हुन्छ, इट मिन्स स्क्वायर बोथ साइड गर्नुहुन्छ भने यहाँको रुट हट्छ र यो स्क्वायर भइहाल्छ, दैट इज स्क्वायर इक्वल टु भेरिएन्स। तपाईहरुलाई थाहा छ यो कुरा। सो भेरिएन्स लिन्छौं हामी, भेरिएन्स अब दुईटा स्टक छ भने दुईटा स्टकको भेरिएन्स लिदियौ हामी, त्यसपछि दुवै स्टक बीचको कोभेरिएन्स लिदियौ, तर हामीले कुन स्टकमा कति इन्भेस्ट लगाएको छौं, इन्भेस्टमेन्ट गरेका छौं त्यो पनि दिनुपर्छ, किनकि टोटल चाहिँ रिस्क इन्भेस्टमेन्टमा पनि डिपेन्ड हुन्छ। हामी अगाडि पढ्छौं, अगाडि हामी नेक्स्ट टपिकमा पढ्छौं, टोटल रिस्क त्यसको इन्भेस्टमेन्टमा पनि हुन्छ। सो यहाँ स्क्वायर छ भने टोटल वेटको पनि हामी स्क्वायर गरिदिन्छौँ, यहाँ पनि वेटको स्क्वायर गरिदिन्छौँ, प्लस वेटले मल्टिप्लाई गर्दै हामी त्यसपछि सर 2 ले कसरी मल्टिप्लाई गर्नुभयो, 2 को लजिक यो मैट्रिक्सले तपाईले दिइसक्यो, 2 को लजिक कोभेरिएन्स दुई चोटि आउँछ भनेर यो मैट्रिक्सले लजिक दिन्छ कि यहाँ जुन कोभेरिएन्स छ त्यो
2 टाइम्स कोभेरियन्स आइरहेको हुन्छ। हामीलाई थाहा हुँदैन, म्याथ्सबाट स्ट्याटबाट डराइभ गर्ने हो भने त्यति बेला थाहा हुन्छ, तर त्यो डेरिभेसन हाम्रो लागि छैन, फर्मुला हामीलाई थाहा हुनु पर्यो। अब भेरिएन्स यसको स्क्वायर रुट गरिदियो भने, यसको स्क्वायर रुट हामी गरिदियो भने यही हाम्रो फर्मुला हो साथीहरू। के फर्मुला हो सर? के फर्मुला हो सर? यसको स्क्वायर रुट गरिदिनु भयो भने यही तपाईको पोर्टफोलियोको रिस्क क्यालकुलेट गर्ने मेन फर्मुला हो, जहाँबाट जति पोर्टफोलियो क्रिएट भए पनि हुन्छ। प्र्याक्टिकल लाइफमा के दुईटा पोर्टफोलियो एक्स र वाई मात्रै हुन्छ? म्युचुअल फन्डहरुसँग 40-40, 50-50 वटा पोर्टफोलियो बनाएको हुन्छ भनेको एउटा पोर्टफोलियोमा 40 वटा 50 वटा चाहिँ स्टक हुन्छ र त्यसको रिस्क पनि यही फर्मुलाबाट प्र्याक्टिकली क्यालकुलेट हुन्छ। बट हामी जस्तो पेपर र पेनमा हैन, उहाँहरुसँग सफ्टवेयर हुन्छ, सफ्टवेयरले त्यो रिस्क क्यालकुलेट गर्छ। बट सफ्टवेयरले जुन रिस्क क्यालकुलेट गर्ने त्यसको फर्मुला यही हुन्छ, फर्मुला चेन्ज हुँदैन। दिस इज द फर्मुला। प्र्याक्टिकल लाइफमा पनि सर यही फर्मुला हुन्छ हो, प्र्याक्टिकल लाइफमा पनि यही फर्मुला काम गर्ने हो। प्र्याक्टिकल लाइफको लागि पनि छुट्टै छैन, तर प्र्याक्टिकल लाइफमा इट्स नट पोसिबल to calculate the risk of portfolio combining 40 or 50 stock. Risk of a portfolio, to determine or to calculate the risk of a portfolio combining 40 or 50 stock, it's not possible. They are making the software, but the formula for the software is this one. यही भन्नुस् त, हामीसँग तीनवटा स्टक छ यहाँ, A, B र C. We have 3 stock A, B र C. त्यसपछि यसको भन्नुस् त AB र C छ भने पोर्टफोलियोको रिस्क कसरी हामी क्यालकुलेट गर्छौं? यही फर्मुलामा पोर्टफोलियोको रिस्क कसरी क्यालकुलेट गर्छौं? AB र C छ, A मा चाहिँ 60%, B मा 20, C मा 20। हामी तीनवटा पेयर बनाउँछौं। पोर्टफोलियोमा तीनवटा स्टक छ भने तीनवटा स्टक हामी यहाँ लेख्छौं, भेरिएन्स अफ A प्लस भेरिएन्स अफ B प्लस भेरिएन्स अफ C। जतिवटा पोर्टफोलियोमा मानिहाल्नुस्, अघिको पोर्टफोलियोमा दुईटा स्टक। अब तपाईले भन्छन् कि एउटा पोर्टफोलियो छ जहाँ तीनवटा स्टक छ, A, B र C। A, B र C। A मा चाहिँ 40%, B मा चाहिँ 30%, C मा चाहिँ 30%। अब तपाईहरु भन्नुस् पोर्टफोलियोको रिस्क क्यालकुलेट गर्नु पर्यो भने A को भेरिएन्स 40, B को भेरिएन्स 30 प्लस C को भेरिएन्स तीनटा स्टक छ भने प्लस C को भेरिएन्स र C को वेट त यहाँ राख्नै पर्यो, किनकि वेट इज अल्टिमेटली डिटर्मिनेटिभ फ्याक्टर। हामी अगाडि पढ्छौं वेटको बारेमा। यतिसम्म भयो। अब तीनटा स्टक छ भने यो तीनटा पेयर बन्छ। अब ट्रु कब AB वेट इन्टु 2 इन्टु वेट कब AB 2 इन्टु प्लस तीनटा स्टक छ भने तीनवटा चाहिँ यो रिलेसन बन्छ, कब हुन्छ प्लस 2 इन्टु वेट अफ A र B को वेट कति छ 40 30। 2 BC को अब हामी क्यालकुलेट गर्छौं, 2 इन्टु BC 30 इन्टु 30 इन्टु कब BC तीनवटा पेयर। अब प्लस AC को फेरि गर्छौं हामी 2 इन्टु A को वेट चाहिँ 40 इन्टु 30 इन्टु कब AC। बुझ्दै हुनुहुन्छ? जतिवटा हामीले यहाँ चाहिँ स्टक पोर्टफोलियोमा थप्दै जान्छौं, यहाँ पेयर चाहिँ त्यतिवटा बन्दै जान्छ। D छ भने D को पेयर आउँछ यहाँ। अब फेरि जति स्टक हामी थप्दै जान्छौं त्यतिवटा यहाँ पेयर चाहिँ बन्दै जान्छन्। D छ भने D को स्टक हुन्छ, यहाँ चारवटा पेयर हुन्छ, AD चारवटा पेयर बन्छ। सो इन दैट वे हामी चाहिँ रिस्क क्यालकुलेट गर्छौं। के सर हाम्रो एक्जाममा त्यसरी आउँछ? एक्जाममा म्याक्सिमम तीनवटा सम्म क्वेशन आएको छ र तीनवटा आउँछ एक्जाममा। दुईटा त इट्स ओके, इजी छ। यहाँ क्लियर छ? यहाँसम्म फर्मुला बुझ्नुभयो? रट्ने तरिका भेरिएन्स अफ पोर्टफोलियो, दैट इज रिस्क अफ पोर्टफोलियो। रिस्क भित्र भनेको स्टक को भेरिएन्स, दुवैको भेरिएन्स लिए, स्टक भेरिएन्स अफ एक्स भेरिएन्स अफ वाई, एक्स को वेट लिए, वाई को वेट लिए, दुवै बीचको कब एक्स वाई। त्यसपछि कब एक्स वाई मा दुवैको रेट पनि हामी मल्टिप्लाई गर्यो, वेट पनि मल्टिप्लाई गर्यो र दुईचोटी कब आउँछ, किनकि म्याट्रिक्सले दुईचोटी कब देखाएको थियो हामीलाई। यो चाहिँ रट्ने तरिका हो फर्मुला। सो अल्टिमेटली फर्मुला हामी हेर्ने हो भने यही फर्मुला थियो हाम्रो। अघिको साथीहरु हेर्नुस् त, यही फर्मुला थियो।
यही फर्मुला हो। अघि तपाईहरुले भन्नुभएको हेर्नुस् त यही फर्मुला छ। वेट इन्टु भेरिएन्स प्लस वेट इन्टु भेरिएन्स प्लस 2 कर्व xy। हामी यसलाई कसरी डट्छौं भने वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 वेट ए वेट बी इन्टु कर्व xy, कर्व एबी और 2 वेट x वेट y इन्टु कर्व xy। रुट अन्डर गरिदियो भने यहाँ चाहिँ हामी स्क्वायर हटाउनलाई रुट अन्डर गर्छौं। रुट अन्डर गरिसकेपछि अघि जति जनाले 12.16 भन्नुभएको छ क्वेशनमा त्यो 12.16 यही फर्मुलाबाट क्याल्कुलेट गर्नुभयो। सर कर्व xy 32 कसरी आयो सर? कर्व xy 32 तपाईले लिनुभयो। कर्व xy हेर्नुस् त यो क्वेशनमा 0.20 चाहिँ rxy कोरिलेसन चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसन 0.20 छ। यसको कर्व xy निकाल्दिनुस् त। कर्व कोभेरिएन्स निकाल्नुस् त तपाईहरु। कर्व xy यहाँ कर्व xy निकाल्नुस् त साथीहरु। कर्व xy इक्वल टु r इन्टु स्ट्यान्डर्ड डेभिएसन x स्ट्यान्डर्ड डेभिएसन y 16 इन्टु 10 इन्टु 20 16 इन्टु 10 इन्टु 20 32 आउँछ सर। सो कर्व xy 32 आउँछ। अथवा तपाई कर्व xy त्यहाँ राखिदिनुस्। कर्व xy को सट्टा हेर्नुस् त r इन्टु स्ट्यान्डर्ड डेभिएसन x स्ट्यान्डर्ड डेभिएसन y राख्न मिल्छ। स्ट्यान्डर्ड डेभिएसन x स्ट्यान्डर्ड डेभिएसन y राख्न मिल्छ कर्व को सट्टामा। हो सर राख्न मिलिहाल्छ सर। मिल्छ सर मिल्छ। स्वेच्छा सेट मिल्छ। अरु साथीहरु यो भनेको त्यही फर्मुला चाहिँ त्यो फर्मुलालाई हामीले अर्को रूप दियौं। मिल्छ यहाँ लेख्न मिल्छ हो। अब यहाँ चाहिँ यहाँ भन्नुस् तपाईहरु कि यो r को भ्यालु +1 भयो भने r को भ्यालु +1 भयो भने यहाँ के देखिन्छ हेर्नुस् त। यसलाई a मान्यौ a स्क्वायर, यसलाई b मान्यौ b स्क्वायर प्लस 2ab। हेर्नुस् न 2ab यहाँ r इक्वल टु +1 भयो भने a स्क्वायर प्लस b स्क्वायर प्लस 2a र b ab देखिरहेछ तपाईहरुलाई। यहाँ देखिरहेछ म्याथ्स को फर्मुला याद छ तपाईहरुले a प्लस b को होल स्क्वायर। यसलाई यहाँ यसरी भन्न मिल्छ वेट अफ x स्ट्यान्डर्ड डेभिएसन x प्लस वेट y स्ट्यान्डर्ड डेभिएसन y लेस देन 1 मिनट प्लिज। लेस देन 1 मिनट प्लिज के गर्नुस् भने रिलॉगिन गर्नुस् है। रिलॉगिन लेस देन 1 मिनट प्लिज रिलॉगिन प्लिज रिलॉगिन। यदि दुईटा स्टक को बीच को कोरिलेसन नेगेटिभ छ भने त्यो पनि हामी के गर्छौं भने पोर्टफोलियो अफ द रिस्क अफ द पोर्टफोलियो इज वेटेड एभरेज। र नेगेटिभ को बेलामा तपाईहरुलाई थाहा छ रिस्क भनेको 0 हुन्थ्यो। या छ आइसक्रिम को एक्जाम्पल, त्यसपछि विलेन को एक्जाम्पलमा हाम्रो रिस्क 0 भएको थियो, एक्सपेक्टेड रिटर्न चाहिँ हाम्रो 15% भएको थियो। सो भन्न मिल्छ हामीलाई नेगेटिभ पर्फेक्टली नेगेटिभ को बेलामा छ सर सबैलाई याद छ रिस्क अफ पोर्टफोलियो इक्वल टु 0 और माथिमा हेर्नुस् त रिस्क अफ पोर्टफोलियो तपाईले के क्याल्कुलेट गर्नुभयो WX एभरेज वेट अफ x इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ x माइनस वेट अफ y इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y इक्वल टु 0। यो लेख्न मिल्छ साथीहरु। यो लेख्न मिल्छ बाइ म्याथ्स इक्वल गरेर। हो सर वेट अफ x इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ x इक्वल टु वेट अफ y इन्टु स्ट्यान्डर्ड डेभिएसन y। सर त्यो साइड लगिदिए मैले राइट साइड लगिदिए। वेट अफ x प्लस वेट अफ y इक्वल टु कति हुन्छ साथीहरु? टोटल वेट अफ x प्लस वेट अफ y कति हुन्छ साथीहरु? वेट अफ x प्लस वेट अफ y कति हुन्छ साथीहरु? मानिहाल्नुस् 70% मैले यसमा लगाएको छु 70% x मा अघिको एक्जाम्पलमा र 30% y मा लगाएको छु भने टोटल वेट मेरो कति हुन्छ? टोटल वेट कति हुन्छ मेरो?
weight of x plus weight of y equal to sir 100%. 100%. सर 100% हुन्छ. weight of x weight of y भनेको 100% हुन्छ. अथवा मानिहाल्नुस् यहाँ 100% चाहिँ तपाईहरुले भन्न सक्नुभयो that is 1. weight of x दिया छैन साथीहरु, weight of y दिया छैन. so weight of y म कसरी क्याल्कुलेट गर्न सक्छु भन्नुस् त. यहाँ weight of y equal to how we can calculate weight of y? 1 minus weight of x. 1 minus weight of x. 1 minus weight of x. So हेर्नुस् त यहाँ weight of y लाई मैले 1 minus weight of x गरेछु. केही गडबड त छैन नि? यो ठीक छ? ठीक छ यो? हो सर ठीक छ. त्यसपछि यसलाई मल्टिप्लाई गर्दे, हामीले मल्टिप्लाई गर्दे, मल्टिप्लाई गरेर के गरे भने यो wx into weight y लाई चाहिँ फेरि राइट लेफ्ट साइड लाई दिए. लेफ्ट साइड लाइसकेपछि हेर्नुस् त यसमा कमन के छ? लेफ्ट साइड ह्यान्ड तिर कमन के छ साथीहरु? कमन के छ? व्हाट इज द कमन? weight x सर. weight x कमन हो. weight x is common. it means के भन्न मिल्छ यहाँ? मैले के निकाल्न खोजे भने weight of x equal to weight of standard deviation of y divided by standard deviation of x plus standard deviation of y. कुन केसमा? when the risk free portfolio is given. यदि risk free portfolio given छ र तपाईले भन्छन् कि पर्टिकुलर स्टक को सबै वेट क्याल्कुलेट गर्दिनुस् कि कति हामीले इन्भेस्ट गर्ने यसमा. यो पर्टिकुलर स्टकमा कति पर्सेन्ट इन्भेस्ट गरौँ? रिस्क फ्री रेट रिस्क फ्री छ भने पर्टिकुलर कति इन्भेस्ट गरौँ? त्यति बेला के हुन्छ भने कसको वेट निकाल्नु छ साथीहरु? कसको वेट निकाल्दै छौं हामी? वेट अफ कसको वेट निकाल्दै छु भन्नुस् त. यहाँ वेट अफ x भन्नेले वेट अफ x निकाल्दाखेरि हामी के लिन्छौं भने अरुको रिस्क. अरु भन्नेको x को चाहिँ हामी वेट निकाल्छौं भने अरुको हो. weight of x निकाल्दै छौं भने अरुको हो y. so y को रिस्क that is standard deviation divide by दुबई को रिस्क y को रिस्क divide by दुबई को रिस्क. it means यो फर्मुला रटाउने फर्मुला तरिका हो. यहाँ मैले के गरे भने लेखेको छु तल कि अरुको रिस्क. it means जसको वेट निकाल्नु छ, weight of x निकाल्नु छ भने अरुको रिस्क, अरु भनेको y को रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाइ दुबई. त्यो दुबई वाला दुबई हैन, बुर्ज खलिफा वाला. यो दुबई भनेको टु बोथ. यो दुबई, त्यो दुबईमा एउटा DUBI मात्रै छ. यो दुबईमा दुबई भनेको 2 डबल B. okay, so don't get confused, not that Dubai. so standard deviation of x plus standard deviation of y. कति बेला सर यो फर्मुला हामी कति बेला युज गर्छौं? जति बेला रिस्क फ्री पोर्टफोलियो दिया हुन्छ र तपाईले वेट अफ x अथवा वेट अफ y क्याल्कुलेट गर्न भन्छ भने वेट अफ x कसरी क्याल्कुलेट गर्नुहुन्छ भने अरुको रिस्क डिवाइड बाइ दुबईको रिस्क, अरुको स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ दुबईको स्ट्यान्डर्ड डेभिएसन. क्लियर छ यहाँ? यो क्लियर छ? यस सर. रिस्क फ्री यहाँ कन्डिसन लेखा छ. रिस्क फ्री पोर्टफोलियो छ भने जसको वेट निकाल्नु छ त्यसको अपोजिट पार्टीको एमालेको वेट निकाल्नु छ भने कांग्रेसको स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ दुबईको स्ट्यान्डर्ड डेभिएसन. यदि कांग्रेसको रिस्क निकाल्नु छ भने एमालेको स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ बोथ कांग्रेस र एमालेको स्ट्यान्डर्ड डेभिएसन. ओके, इट मीन्स अपोजिट पार्टीको अपोजिट स्टकको जसको वेट निकाल्नु छ त्यसको अपोजिट पार्टीको अपोजिट स्टकको रिस्क माथिमा लिने डिवाइड बाइ दुबईको रिस्क. दैट इज दुबईको. क्लियर छ? प्र्याक्टिकल लाइफमा पर्फेक्टली पोजिटिभ र पर्फेक्टली नेगेटिभ कम्बिनेसन आउँदैन. तपाईहरुले मैले अस्ति नै भनिसकेको छु. प्र्याक्टिकल लाइफमा त्यस्तो कम्बिनेसनहरु केही आउँदैन. पर्फेक्टली पोजिटिभ अथवा पर्फेक्टली नेगेटिभ कन्डिसन आउँदैन. जस्तै कि हामीले एभरेज गर्यौं नि, माथिमा एभरेज गर्यो, प्र्याक्टिकल लाइफमा आउँदैन. क्वेशनमा के आउन सक्छ सर? डेफिनेटली आउँछ. इन रियल लाइफ यू नेभर फाइन्ड स्टक व्हिच आर पर्फेक्टली पोजिटिभली or negatively correlated, that is r does not equal to plus or minus 1. practical life ma hudaina. it means
r प्लस माइनस 1 इक्वल भएन भने प्र्याक्टिकल लाइफमा के सर यो एभरेज वाला फर्मुला प्र्याक्टिकल लाइफमा इक्वल हुँदैन, क्वेशनमा आउन सक्छ क्वेशनमा। त्यसैले त्यति मेहनत गरेका छौँ अघिदेखि हामी फर्स्ट क्लासदेखि। सो प्र्याक्टिकल लाइफमा चाहिँ एप्लिकेबल के छ भने दिस इज एप्लिकेबल। जुन मेन हाम्रो छ वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स प्लस 2 वेट इन्टु कर्व xy, 2 वेट इन्टु कर्व, वेट स्क्वायर इन्टु भेरिएन्स प्लस वेट स्क्वायर इन्टु भेरिएन्स इन्टु 2 वेट इन्टु कर्व। अब तपाईहरुले थाहा छ मैले अघि भनेको थिएँ कि यो रिस्क यो वेट छ नि, वेट अब मानिहाल्नुस् मैले मेरो चाहिँ दुईटा स्टकमा मैले x र y मा इन्भेस्ट गरेको छु साथीहरु, x र y मा। अब रिलेसन त पोजिटिभ नेगेटिभ जे पनि हुन सक्छ x मा र y मा। भन्नुस् त x र y को बीचको रिलेसन मात्रै कोरिलेसनले मात्रै रिस्कमा इम्प्याक्ट पार्छ कि हामी कतिले इन्भेस्ट गरेका छौं। मानिहाल्नुस् यसमा 30% फर एक्जाम्पल अघि कही छन् र यसमा 70% y मा रिस्क यसको मानिहाल्नुस् फर एक्जाम्पल रिस्क यसको अघिको कति रिस्क थियो 16%, यसको 10%। तर हाम्रो यो वेट चेन्ज भयो भने साथीहरु, यो वेट चेन्ज भयो भने इच एन्ड एभ्री टाइम हाम्रो रिस्क चेन्ज हुन्छ। वेट चेन्ज भयो भने इच एन्ड एभ्री टाइम हाम्रो रिस्क चेन्ज हुन्छ। यो क्लियर छ तपाईहरुलाई यो कुरा? यो वेट चेन्ज भयो भने हेर्नुस् न, यो वेट यहाँ मानिहाल्नुस् 70 हैन मैले 60 गरे भने हाम्रो रिस्क चेन्ज भइहाल्छ, यहाँ 40 भइहाल्छ। वेट मैले चेन्ज गर्दिए कि यहाँ 50-50 गर्दिए, सो हाम्रो रिस्क फेरि चेन्ज भइहाल्छ। इट मिन्स वेटलाई जति चोटी चेन्ज गरे भने हाम्रो रिस्क त्यति चोटी चेन्ज हुन्छ। इट मिन्स मिलियन्स टाइम्स इन्फिनाइट टाइम्स हाम्रो पोर्टफोलियोको रिस्क के हुन्छ भने चेन्ज हुन्छ डिपेन्डिङ अपन इट्स वेट। वेटले गर्दाखेरि कति इन्भेस्टमेन्ट हामी कुन स्टकमा गर्छौं, कति पर्सेन्टेज, कति लगानी कुन स्टकमा गर्छौं, लगानी हाम्रो चाहिँ त्यसको रेशियो चेन्ज भयो भने हाम्रो डेफिनेटली पोर्टफोलियोको रिस्क के हुन्छ भने चेन्ज हुँदै जान्छ, फ्लक्चुएट हुँदै जान्छ। भने यस्तो वेट कुन वेट हो जहाँ मेरो पोर्टफोलियोको रिस्क चाहिँ कम हुन्छ? यस्तो कुन वेट हो WT वेट, यस्तो कुन वेट हो जहाँ हाम्रो पोर्टफोलियोको रिस्क भनेको सबभन्दा कम हुन्छ? दैट इज वेट अफ x निकाल्नु छ भने वेट अफ x निकाल्नु छ। अब यो चाहिँ रिस्क फ्री छैन साथीहरु, यो रिस्की हो। रिस्क फ्री हुन्थ्यो भने वेट अफ x कसरी निकाल्थ्यो हामी? रिस्क फ्री हुन्थ्यो भने वेट अफ x कसरी निकाल्थ्यो? अरुको स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ दुवैको स्ट्यान्डर्ड डेभिएसन। अरु मिन्स x को निकाल्नु छ भने y को स्ट्यान्डर्ड डेभिएसन डिवाइड बाइ x र y को स्ट्यान्डर्ड डेभिएसन। अब यहाँ रिस्क फ्री छैन, यो रिस्की स्टक हो, त्यसैले यहाँ पनि फर्मुला त्यही हो, अरुको स्ट्यान्डर्ड डेभिएसन दैट इज अरुको भेरिएन्स माइनस कोभेरिएन्स डिवाइड बाइ दुवैको भेरिएन्स माइनस 2 कोभेरिएन्स। यसको फर्मुला मिनिमम तपाईले के भन्छ, देयर आर इन्फिनाइट पोर्टफोलियो दैट कैन बी कंस्ट्रक्टेड बाइ कंबाइनिङ x and y in such a different proportion. Out of all such portfolios the minimum risk portfolio is given by, मैले अघि भने तपाईहरुलाई कि हामी जुन प्रोपोर्सन जुन हाम्रो छ इन्भेस्टमेन्टको प्रोपोर्सन यदि हामीले चेन्ज गर्यो भने, जति चोटी चेन्ज गर्यो भने यो पोर्टफोलियोको रिस्क चेन्ज हुन्छ साथीहरु। जति चोटी हामी चेन्ज गर्यो भने पोर्टफोलियोको रिस्क चेन्ज हुन्छ। हामी क्वेशन गरेर हेर्छौं, त्यसैमा हामीले यदि पोर्टफोलियोको इन्भेस्टमेन्टको प्रोपोर्सन हामीले चेन्ज गर्यो भने रिस्क हाम्रो यो चेन्ज भइहाल्छ। भनेको यस्तो रिस्क यस्तो वेट भन्नुस् तपाई, यस्तो मिनिमम यस्तो वेट भन्नुस् जहाँ चाहिँ पोर्टफोलियोको रिस्क चाहिँ मिनिमाइज हुन्छ। सो मिनिमम रिस्क पोर्टफोलियो, यो एक्जाममा आउँछ यो क्वेशन। मिनिमम रिस्क पोर्टफोलियो धेरै सोधा छ एक्जाममा। मिनिमम रिस्क पोर्टफोलियो बनाको यस्तो वेट तपाई क्याल्कुलेट गर्नुस्, यस्तो वेट क्याल्कुलेट गर्नुस् जहाँ चाहिँ पोर्टफोलियोको रिस्क चाहिँ मिनिमम हुन्छ। सो मिनिमम रिस्क पोर्टफोलियोले सिम्पली तपाईले वेट क्याल्कुलेट गर्न भन्छ। अब वेट कसरी अघि थाहा छ हामीलाई, अरुको भेरिएन्स माइनस कोभेरिएन्स। यो किन गर्नुभयो सर यहाँ माइनस कोभेरिएन्स? किनकि यो रिस्क फ्री छैन, रिस्की हो। दुवैको बीचको रिलेसन यसले हेर्छ, डिवाइड बाइ दुवैको कोभेरिएन्स माइनस 2 कोभेरिएन्स। सर यहाँ 2 किन लिनुभयो? माथिमा एउटा छ भने एउटा लिए, यहाँ दुईटा छ भने दुईटा लिए, रटाउने तरिका मात्रै हो यो, दैट इज नट अ प्रुफ। अरुको भेरिएन्स एउटा कोभेरिएन्स छ, एकचोटी कोभेरिएन्स यहाँ दुवैको कोभेरिएन्स दुईटा कोभेरिएन्स छ, दैट इज दुईचोटी कर्व xy कोभेरिएन्स। यो फर्मुला ठीक छ, तपाईहरु हेर्नुस् यो फर्मुला ठीक छ।
अरूको x भन्दा भने अरूको y को भेरिएन्स माइनस कब xy दुवैको भेरिएन्स इट मिन्स डिभाइड बाई भेरिएन्स अफ x प्लस भेरिएन्स अफ y माइनस दुवै छ भने 2 इन्टु कब xy मिनिमम रिस्क पोर्टफोलियो यो एक्जाममा सबभन्दा बढी आउने क्वेसन हो यहाँबाट मिनिमम रिस्क पोर्टफोलियो भन्न बित्तिकै तपाईहरु के क्याल्कुलेट गर्नुहुन्छ साथीहरु मिनिमम रिस्क पोर्टफोलियो भन्न बित्तिकै के क्याल्कुलेट गर्नुहुन्छ वेट क्याल्कुलेट गर्छौं सर हामी वेट क्याल्कुलेट गर्छौं मिनिमम रिस्क पोर्टफोलियो भन्न बित्तिकै वेट क्याल्कुलेट गर्छौं कसरी वेट क्याल्कुलेट गर्छौं हामी अरूको भेरिएन्स माइनस को भेरिएन्स डिभाइड बाइ दुवैको भेरिएन्स माइनस 2 को भेरिएन्स सर तल 2 किन छ किनकि दुईटा भेरिएन्स लिएको छौ त्यसैले 2 को भेरिएन्स वेट जहाँ रिस्क अफ पोर्टफोलियो मिनिमम हुन्छ डेफिनेटली यस्तो वेट लिने जहाँ रिस्क अफ पोर्टफोलियो मिनिमम हुन्छ every time the risk of portfolio get changes due to change in the weight of portfolio or in the ratio of investment of the portfolio यदि पोर्टफोलियो को इन्वेस्टमेंट को वेट में चेंजेस हुन्छ भने every time the risk of portfolio get changes so what is that weight where the risks of portfolio are minimum so calculate that weight where the risks of portfolio are minimum so this is the calculation this is the formula for that one ओके हामी त्यसो भए यसको एउटा प्र्याक्टिस क्वेशन गरिहालौं बिस्तारै एक्जाम्पल 2 हो स्टक एबीसी एक्जाम्पल 1 सर भोलि गरौँला हामी एक्जाम्पल 1 त्यस्तो केही खासै छैन भोलि गरौँला एक्सपेक्टेड रिटर्न स्ट्यान्डर्ड डेभिएसन कोभेरिएन्स मैट्रिक्स ए र ए को बीचको भन्नुस् त भेरिएन्स कति हुन्छ ए र ए इन्टु ए को भेरिएन्स हेर्नुस् त भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर ए को भेरिएन्स हेर्नुस् त 16 को स्क्वायर गर्नुस् 256 हुन्छ ए को भेरिएन्स यहीबाट निस्किन्छ स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने ए को भेरिएन्स 256 हुन्छ सर बी को स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने बी को भेरिएन्स 400 हुन्छ सर सी को स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने सी को भेरिएन्स 64 हुन्छ सर 64 हुन्छ यस सर हुन्छ डेफिनेटली हुन्छ त्यसपछि हामीले यहाँ ए र बी को बीचको कोभेरिएन्स लियौं 100 सपोज ए र सी को बीचको कोभेरिएन्स ए र सी को बीचको कोभेरिएन्स -60 लियौं त्यसपछि बी र ए को कोभेरिएन्स हेर्नुस् बी र ए को कोभेरिएन्स जे यो कोभेरिएन्स यहाँ आइरहेछ जे कोभेरिएन्स यहाँ आउँछ ए र बी को बीचको कोभेरिएन्स 100 छ भने बी र ए को बीचको कोभेरिएन्स पनि 100 हुन्छ नि ए र सी को बीचको कोभेरिएन्स -60 छ भने सी र ए को बीचको कोभेरिएन्स -60 हुन्छ त्यसपछि ए र सी को रिलेसन चाहिँ ए र बी को रिलेसन हेर्नुस् त यहाँ पोजिटिभ छ साथीहरु ए र बी को रिलेसन हेर्नुस् यहाँ पोजिटिभ छ ए र बी को रिलेसन पोजिटिभ छ ए र सी को रिलेसन नेगेटिभ छ भन्ने बी र सी को रिलेसन के हुन्छ बी र सी को रिलेसन ए र बी को पोजिटिभ ए र सी को नेगेटिभ भन्ने बी र सी को पोजिटिभ कि नेगेटिभ हुन्छ सर किनकि एउटा पोजिटिभ हो एउटा नेगेटिभ हुन्छ एउटा बढिरहेछ एउटा घटिरहेछ नेगेटिभ हुन्छ सो हेर्नुस् बी र सी को बीचको हेर्नुस् -110 नेगेटिभ कोरिलेसन हो कोभेरिएन्स यसमा भन्नुस् ए र बी को कोभेरिएन्स कति ए र बी को कोभेरिएन्स कति छ ए र बी को कोभेरिएन्स तपाईहरु प्लिज क्याल्कुलेट गर्नुस् ए र बी को कोभेरिएन्स कब xy ए र बी को बीचको कोभेरिएन्स कब xy कति छ साथीहरु ए र बी को बीचको कोभेरिएन्स कब xy मैट्रिक्स हो a into b this is कब xy 100 a
ए र बी को आर निकाल्दिनुस् रिलेसन ए र बी को आर निकाल्दिनुस् 100 स्क्वायर छ ए र बी को आर स्क्वायर ए र बी को रिलेसन आर निकाल्दिनुस् ए र बी को आर रिलेशनशिप कोएफिशिएंट कोरिलेसन बिट्विन ए एंड बी कोएफिशिएंट कोरिलेसन बिट्विन ए एंड बी आर इक्वल टू कॉब ए बी डिवाइड बाय स्टैंडर्ड डेविएशन ए स्टैंडर्ड डेविएशन बी अब आर निकाल्दिनुस् आर प्लीज क्याल्कुलेट द आर इक्वल टू कॉब ए बी आर ए बी कोरिलेसन ए बी कोएफिशिएंट ऑफ कोरिलेसन बिट्विन ए बी इक्वल टू कॉब ए बी डिवाइड बाय स्टैंडर्ड डेविएशन ए स्टैंडर्ड डेविएशन बी अघिको फर्मुला बिर्सिसक्नु भयो कॉब ए बी 100 कॉब ए बी 100 डिवाइड बाय 16 into 20 100 divided by 16 standard deviation of A 16 standard deviation of B 20 यो आइसक्यो रिलेसन होप यो क्लियर छ तपाईहरुलाई होप दिस इज क्लियर टु यू हो सर 31.25 now tell me the relationship between A and C relationship between R calculate the value of RAC relationship between A and C A र C को कोएफिशिएंट कोवेरिएंस निकाल्दिनुस् कोरिलेसन निकाल्दिनुस् कोएफिशिएंट अफ कोरिलेसन A र C को बीच को A र C -60 divided by 16 into 8 -60 divided by 16 into 8 रेबिका को शंकर को सेम आंसर छ प्रज्वल अर्जिना को सेम आंसर छ कोएफिशिएंट अफ कोरिलेसन बिट्विन B and C कोएफिशिएंट अफ कोरिलेसन बिट्विन B and C B र C को -110 डिवाइड बाय 20 into 8 6875 okay 6875 BC right यहाँ भनिरहेछ बी मा 1 नम्बर मैले छोड्दिरहेछु छु बी नम्बर हेर्नुस् त कन्स्ट्रक्ट अ मिनिमम रिस्क पोर्टफोलियो कम्बाइनिङ स्टक अफ बी एन्ड सी स्टक अफ बी एन्ड सी बी र सी स्टक लिँदाखेरि मिनिमम रिस्क पोर्टफोलियो कति हुन्छ भन्नुस् त यहाँ बी र सी स्टक लिनुस् र मिनिमम रिस्क पोर्टफोलियो क्याल्कुलेट गर्नुस् इट मिन्स वेट निकाल्नु पर्यो बी को वेट निकाल्दाखेरि अरुको भेरिएन्स मीन्स सी को भेरिएन्स माइनस को भेरिएन्स बीसी डिवाइड बाय दुवै को भेरिएन्स अफ बी प्लस भेरिएन्स अफ सी -2 को भेरिएन्स कब बीसी निकाल्नुस् बी र सी स्टक को मिनिमम रिस्क पोर्टफोलियो बी र सी को मात्रै मिनिमम रिस्क पोर्टफोलियो क्याल्कुलेट गर्छौं हामी भने बी वेट अफ बी क्याल्कुलेट गर्नु पर्यो भने बी को अपोजिट पार्टी सी सो भेरिएन्स अफ सी अरुको भेरिएन्स माइनस को भेरिएन्स कब ए बी सी कब बी सी डिवाइड बाय दुवै को भेरिएन्स variance of B into variance of C plus variance of C plus variance of C -2 cov BC -2 covariance BC please calculate value put गर्नुस् यहाँ आन्सर आइसक्यो कि जस्तो लाग्छ मलाई आन्सर आइसकेछ यहाँ 74.56 बी को वेट 74.56 हो कि सी को बी को वेट कति 25.44 बी को 25.44
B को 25.44 र C को 74.56 राइट। B को 74 भन्दैछन् पूर्णिमाले। पूर्णिमाको चन्द्रमालाई बादल लाग्न थाल्यो, कसरी आयो? कहिले काहीँ तिम्रो ओके। B को 25 कहिले काहीँ पूर्णिमा तिम्रो माया शंका, तिम्रो एन्सर शंका लाग्न थाल्यो। हाउ? Where are you guys? अर्जिना सेड B को। सर B को हो। ओके। वेट अफ C पनि क्याल्कुलेट भयो। अब तपाईहरु भन्नुस् A मा भन्नुस् A र C मा 30%, 70% र 30% हामीले इन्भेस्ट गर्यो भने एक्सपेक्टेड रिटर्न A र C को कति छ? A र C को एक्सपेक्टेड रिटर्न, एक्सपेक्टेड भनेको वेटेड एभरेज A र C को। A मा 70%, C मा 30% भनेको A र C को कति वेटेड एभरेज? सर एक्सपेक्टेड रिटर्न। एक्सपेक्टेड रिटर्न अफ A र C 0.70 into 30 plus 0.30 into 20। A र C को वेट र रिटर्नले हामीले के गर्दिने भने वेटेड एभरेज गर्दिने, वेटले मल्टिप्लाई गर्दिने हो। यसमा केही डाउट छ तपाईहरुलाई? वेट अफ A, रिटर्न अफ A प्लस वेट अफ C, रिटर्न अफ C, वेट 70%, एक्सपेक्टेड रिटर्न 30% प्लस वेट C को चाहिँ 30%, एक्सपेक्टेड रिटर्न 20%, एभरेज एक्सपेक्टेड रिटर्न 27%। क्लियर छ? अब तपाईहरु क्लियर छ? यो एक्सपेक्टेड रिटर्न भने चाहिँ रिस्क छैन छ सर? क्लियर छ? यसको एक्सपेक्टेड रिस्क निकाल्दिनुस् त। रिस्क अफ पोर्टफोलियो कम्बाइनिङ A र C, रिस्क अफ पोर्टफोलियो कम्बाइनिङ A र C, रिस्क क्याल्कुलेट गर्नुस्। यसको रिस्क सर कति छ? रिस्क त क्वेशन त देखाउनुस्। A र C को रिस्क कति छ हामी निकालिहाल्छौं नि। A र C स्टक छ एउटा पोर्टफोलियोमा, त्यसको चाहिँ तपाई के गर्दिनुस् भने रिस्क क्याल्कुलेट गर्दिनुस्। 70 र 30 चाहिँ त्यसको वेट छ। स्वेच्छा से 13.6 स्वेच्छाले भन्नुभयो कि A र C, A मा 70%, सो भेरिएन्स अफ A into weight of A, weight of A into variance of A plus weight of B, weight of C into variance of C plus 2 into weight A, weight C into curve AC, into curve AC, 0.70 को स्क्वायर into 16 को स्क्वायर plus 0.30 को स्क्वायर into 8 को स्क्वायर plus 2 into 0.30 into 0.70 into curve AC minus 16, 13.6 दुई जना को आइसक्यो 13.6। आमामा 13.6 कसरी आयो? 10.30 छ मेरो रङ छ कि क्या हो? ला त्यो त एभरेज हो सर। एभरेज थोरै न अब क्याल्कुलेट गर्नुस्, त्यो एभरेज हो रे। एभरेज भन्दा अब कम रिस्क आउँछ किनकि कोरिलेसन छ। उहाँहरुले एभरेज निकाल्नु भएको छ। ओके त्यो त एभरेज हो सर। ओ है एभरेज एन्सर, नट नाउ, नट एभरेज। अब एभरेजले काम चल्दैन, मलाई अब एक्ज्याक्ट एन्सर चाहिन्छ। यदि कोरिलेसन दिया छ भने र 1 भन्दा कोरिलेसन सानो छ भने एभरेज भन्दा रिस्क रिड्युस हुन्छ। एभरेज कति बेला लगाउने? जति बेला R equal to +1 हो ठ्याक्क एक्जाममा। क्लियर छ यो? यो क्लियर छ? हेर्नुस् त। यस सर, शंकर सेड यस सर, रोमन यस, क्लियर छ सर। सो पोर्टफोलियो च्याप्टरमा अब हामी एक्जामको क्वेशनहरु चाहिँ मोडर्न पोर्टफोलियो थ्योरी रिलेटेड जति एक्जाममा क्वेशन छ पहिला हामी एक्जामको क्वेशन सल्भ गर्छौं, एक दुईटा क्लासमा प्र्याक्टिस गर्छौं किनकि कन्सेप्ट जति भए पनि प्र्याक्टिस पुगेन भने गाह्रो छ। हामी भोलिदेखि एक दुई दिन प्र्याक्टिस गर्छौं क्वेशनको। प्र्याक्टिस भइसकेपछि हामी के गर्छौं भने प्र्याक्टिस भइसकेपछि व्हाट वी आर गोइङ टु डु नेक्स्ट हामी सीएमटी पढ्छौं।
क्यापिटल मार्केट थ्योरी पढ्छौँ हामी, बिटाको कुराहरू त्यहाँबाट हामी हेर्छौँ। ओके, यो म स्लाइड सेयर गरिदिन्छु आज। ओके छ सर, पूर्णिमा सेड ओके छ, ओके सर, सबिना सेड ओके, स्वेच्छा आउँछ सर 30, ओके आई नो आउँछ स्वेच्छा। सो हामी आज आफ्नो क्लास यही टुङ्ग्यौँ। इफ क्वेसन देन रेज अ ह्यान्ड, और क्वेसन छ भने यसरी हात राख्नुहोस्, छैन भने यसरी टाटा गर्नुहोस्। बाई। थ्याङ्क यू शङ्कर, एभ्रिवन थ्याङ्क यू, थ्याङ्क यू, सी यू, बाई। इन्ड गरे है, बाई।